हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नु भएकोमा यहाँहरू सम्पूर्णमा हृदयको अन्तस्करणबाट नै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँलाई अवगत नै छ सांस्कृतिक युवा समूह विगत लामो समयदेखि ऊर्जाशील युवालाई सामाजिक विकासका लागि मार्गदर्शन तथा युवालाई सत्मार्गमा हिँडाउन उनीहरूलाई सृजनशील बनाउनुपर्छ भन्ने उद्देश्यले निःशुल्क विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको छ र यही क्रममा जोडिरहनुभएका तपाईहरू सम्पूर्ण ऊर्जाशील मनहरूमा हार्दिक स्वागत तथा उज्जवल भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने त्यसै पनि हाम्रो कार्यक्रम निर्धारित समयभन्दा ढिलो भइसकेको छ। म विलम्ब नगरी कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। जुनसुकै औपचारिक कार्यक्रमका लागि पनि सभापतिको आवश्यकता पर्ने भएकाले आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरी कार्यक्रमलाई मूर्त रूप प्रदान गरिदिनु हुनका लागि सांस्कृतिक युवा समूहका संस्थापक अध्यक्ष सामाजिक विकास तथा उत्थानका लागि युवा शक्तिलाई जागृत गराउन महत्त्वपूर्ण भूमिका निभाउँदै आउनुभएका आदरणीय व्यक्तित्व बेजिङ राणा सरलाई अनुरोध गर्न चाहन्छु। स्वयंसेवक मित्रहरूलाई खाना तथा दाज वितरणका लागि तयारी अवस्थामा रहिदिनु पनि अनुरोध गर्दछु। त्यसै गरी आज हामीसँग हुनुहुन्छ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ कहिले नसकिने प्रेरणाको एक अध्याय संघर्षको प्रतिमूर्ति जसको उपस्थितिले यो समग्र कार्यक्रम ऊर्जामय भएको हामीले महसुस गरेका छौँ। तिलक बहादुर कार्की आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म धेरै बोल्न नभएको विषयमा किनकि उहाँको व्यक्तित्व व्याख्यात्मक छ। हामी डकुमेन्ट्रीमा हेर्नेछौँ उहाँको बारेमा। म डकुमेन्ट्रीको लागि अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणलाई जोड्नेछौँ र आसन ग्रहण सके पश्चात हामी उहाँको वास्तविक जीवनमा आधारित वृत्तचित्र हेर्नेछौँ। आसन ग्रहणलाई अगाडि बढाउने क्रममा आज हामीले विशेष अतिथिको रूपमा पाएका छौँ मधु छेत्री सरलाई। सफल व्यवसायीको रूपमा आफूलाई उभ्याउँदै समग्र नेपाली अर्थतन्त्रको एक दरिलो स्तम्भ बन्न सफल हुनुहुन्छ। शालीन व्यक्तित्वको धनी जसको मुहारमा शिष्टताको अभाव प्रष्ट देख्न सकिन्छ। उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। उहाँको स्थितिले यो समग्र कार्यक्रमको गरिमा बढेको हामीले महसुस गरेका छौँ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि बर्जन एसोसिएसन काठमाडौँ मध्य क्षेत्र तथा राष्ट्रिय सङ्गीत कर्मी सङ्घका उपाध्यक्ष सिद्धि गणेश टोल सुधार समितिका अध्यक्ष र बाराजु संरक्षण समितिका वरिष्ठ सल्लाहकार रामबहादुर ठाकुर सरलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। रमाइलो आसन ग्रहण गराउँदा यहाँहरूले ताली बजाएर यो पढाइ अझ यादगार बनाउनुहुन्छ भनेर सम्मान गरेको छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि विगत 2 दशकदेखि शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएका इलाहाबाद ग्रान्ड स्कुलका प्रिन्सिपल डाक्टर विष्णु बहादुर जेसी सरलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि ज्येष्ठ नागरिक तथा बालबालिका सहयोग मञ्चका अध्यक्ष तथा लेखक प्रज्वल अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि व्यवसायी तथा समाजसेवी लोकेन्द्र डेगा सरलाई अनुरोध गर्न चाहन्छु। यहाँ मसँग अतिथिको लिस्ट निकै लामो छ। यद्यपि उहाँहरू आउने क्रममै हुनुहुन्छ। फेरि पनि हामी आसन ग्रहणलाई जोडिनेछौँ अतिथिहरूको आगमन भएको खण्डमा। अब पनि हामी लगभग वृत्तचित्रतिर लाग्छौँ। विशेष
अतिथिको आसन ग्रहण गर्नका लागि शालीन व्यक्तित्व धनी समाजसेवी व्यवसायी जसको महान र शिष्टताको अब प्रश्निन्छ मोरू छेत्री सरलाई अनुरोध गर्न चाहन्छु। कोभिडको समय छ, यदि कसैसँग मास्क छैन भने हाम्रो स्वयंसेवक मित्रलाई सम्पर्क गरेर लगाउनु होला। पाँचथर जिल्लाको सदरमुकामदेखि करिब 85 किलोमिटर आसपासमा रहेको सारङ्गा खगेन्द्र कुमार कार्कीको छोराको जन्म 2029 असार 10 गते रातको समयमा भएर सब परिवार ज्यादै खुसी थिए। अफसोस यो सन्तानको जन्म शारीरिक रूपमा अपाङ्गता भएर जन्मियो। चक्लेट खाँदै जा, राम्ररी जा, लड्छ छौ लु जा, राम्ररी जा है, घरै जा है। खै यो डल्लेको बाटो जन्मिँदै अपाङ्ग जन्मियो। गाउँभरि सबैले अलचिना भन्छन्। यो दैवको लीला पनि कस्तो कस्तो। यो बाटो त आमाले हामीलाई लैनु भन्नुहुन्थ्यो। यो भएको डल्ले त साह्रै अलक्षिणा पो छ त। त्यही त सबिता, त्यो डल्लेलाई देख्यो भने चिताएको काम पनि पुग्दैन अरे। त्यो डल्लेलाई त गाउँबाट लगेको भन्दै थियो। मेरो आमा त के खोज्छ, मेरो आमा सबैले अलक्षिणा भन्छन्, नराम्रो भन्छन्। आमा बुवा म यो गाउँ छोडेर जाँदैछु, म जान्छु। खोइ हेरौँ त नानी, तिमी कहाँदेखि आएको हो? तिमी त अपाङ्ग रहेछौ त, काम छैन, भाँडा बस्काउन सक्दैनौ, अन्त्यतिर जाऊ ल। अब तिलबहादुर कार्की दमक सहरदेखि पनि हार खाएर कुनै एउटा रात्रि सेवाको बस चढेर जान्छ। बिहान उज्यालो हुँदा तिलबहादुर कार्की काठमाडौँ भन्ने ठाउँमा आइपुग्छ। तिमी त अपाङ्ग रहेछौ, तिमीले गर्न सक्ने काम यहाँ केही पनि छैन। अन्यतिर गएर सोधा बाबु, यहाँ तिमीले गर्न सक्ने काम केही पनि छैन।
कति भयो पैसा गनेर केही खानेकुराहरू खाएर पैसा लुकाउन जानै पर्यो। चल उठेर उठे कहाँ उठ्यो उठो रुखको मुनि गरेको छु त। तपाईँको पैसा 5,51,025 रुपियाँ भएछ। यो पैसाले के गर्नुहुन्छ? अब यो जम्मा भएको पैसाले म जस्तै अपाङ्ग अनाथ असहाय नानीहरूको लागि समाजमा सेवामुखी काम गरेर देखाउँछु। ल तपाईँले राम्रो काम सोच्नु पनि तपाईँलाई म अलिकति सहयोग गर्न चाहन्छु। यसरी तिलबहादुर कार्कीले 2064 सालमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र संस्था स्थापना गरेर 42 जना नानीहरूलाई पालिरहेका छन्। यो हो तिलबहादुर कार्कीको बाल्यकालदेखि अहिलेसम्मको जीवन कथा। तपाईहरूलाई कस्तो लाग्यो? सबैजनाले तिलबहादुर कार्कीलाई सहयोग गर्न हात अगाडि बढाउनु। नदीको चम्किरहेको जजनीयमान यो दीप कालान्तरमा अखण्ड ज्योतिमा परिणत होस् र युगसम्म प्रेरणाको ज्योति फैलाइरहोस् कामना गर्दछु। तिलक सर्गो सम्मानका लागि एकपटक सम्पूर्ण महानुभावहरू यथास्थानमा उठेर जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। अर्थ के हो भने अब अरू पटक उहाँले यस्तो प्रोग्रामहरू गर्दाखेरि उहाँले सच्चिने मौका पाउनुहुन्छ र हामी यो मोटिभेसन ट्रेनिङ गर्ने मान्छेलाई चाहिँ जे भेट्यो त्यसैमा इक्जाम्पल जोड्न कति सजिलो हुन्छ र तपाईँलाई पनि अहिले भन्नुको लागि बहुतै सजिलो भयो। र ज्याकमालाई यस्तो एउटा परिस्थिति बनेको थियो कि जम्मा 23 जना मान्छे सेलेक्ट गर्नुपर्ने र उनी 23 जना भित्र पनि पर्छन् र अन्तिममा उनी एक्लैले मात्रै रिजेक्ट गरिन्छ। यति ठाउँमा ठक्कर खाँदै खाँदै बाहिर जाँदै जाँदै एक दिन ज्याकमा विश्वको सबैभन्दा धनी व्यक्ति बन्न पुग्यो। यी यस्ता धेरै उदाहरणहरू छन् जसलाई मैले भोलिदेखि तपाईँहरूलाई यो भित्तामा प्रोजेक्टरको माध्यमबाट कति यहाँ उपस्थित रहनुहुनेछ यहाँहरूको बिचमा सेयर गर्नेछु। यो भोलिको अलिकति कन्टेन्ट मैले यहाँलाई भनेको छु। र यीभन्दा धेरै कुराहरू छन् जस्तै मास। यो हामी एउटा सानो मासमा छौँ, यहाँ अलिकति थोरै सङ्ख्या देखिए पनि हामी धेरै ठुलो ठुलो मासहरूमा पुग्दाखेरि कसरी त्यसलाई कभर गर्ने होइन पर्सनालिटी डेभलपमेन्टका अन्य सेसनहरू रहेछन्। यो तपाईँहरूको बिचमा भोलि हामी भोलिबाट करिब 5-6 दिन तपाईँहरूको बिचमा रहनेछु। त्यहाँ हामी चर्चा परिचर्चा गरौँला। मसँग रहने कन्टेन्टहरू यिनै नै हो। र यी बाहेक पनि केही मोटिभेसनका अन्तिम सेसनमा तपाईँहरूसँग संसारका धेरै प्रतिभाहरू जसले कसरी सक्सेस हुन सकेका छन् र हामी कसरी सक्सेस हुने यो फिल्डमा भन्ने कुरालाई हामी क्रमशः जोड्नेछौँ भोलिदेखि। र सन्दर्भ भोलिको मात्र होइन, सन्दर्भ अहिलेको हो, यो माहौलको सन्दर्भ हो। त्यसैले माहौललाई एक शब्दमा म शुभकामनाको केही मन्तव्य मिलाउँदै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। र मैले अघि पनि एकपटक भने यहाँ धेरै विद्वत व्यक्तित्वहरू हुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरूलाई आजको कार्यक्रममा विशेष गरेर अतिथि बनाउनु भएको छ लेजेन्डजीले। यो बाहेक सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले त्योभन्दा धेरै अगाडिदेखि यो प्रोग्राम अर्गनाइज गर्ने बाटोमा हामी सँगसँगै छौँ बेचनजीसँग। र हामी चाहिँ अलिकति फाइनेन्सियली कसरी स्टेबल गर्न सकिन्छ भने हामी फाइनेन्सियली कोणबाट अगाडि बढ्यौँ र उहाँ चाहिँ सोसियल सेक्टरबाट अगाडि बढ्नु भयो। यसरी बढ्दै जाँदाखेरि विगत 4-5 वर्षदेखि हामी जस्तो अर्गनाइजरहरू चाहिँ प्रायः कर्पोरेटमा लागिसक्यौँ। कतिपय म आफै पनि कर्पोरेटमा लागेको छु, अरू साथीहरू पनि कर्पोरेटमा लाग्नु र निरन्तर रूपमा सामाजिक क्षेत्रमा काम गर्न सफल एकजना व्यक्ति भनेको मेरो नजरले मैले अहिलेसम्म सर्कलमा देखेको चाहिँ एकजना बेचनजी पनि हो। उहाँकै संस्थाले तपाईँहरूलाई फ्रीमा, त्यही पनि 15 दिन, त्यही पनि हामी जस्ता प्रोफेसनल मान्छेलाई खरिद गरेर, हामी जस्ता प्रोफेसनल मान्छेलाई हायर गरेर तपाईँलाई ट्रेनिङ दिँदैछ र त्यो ट्रेनिङ दिने महाशुभ अवसरको यो समुद्घाटन कार्यक्रम हो। र समुद्घाटन कार्यक्रममा पनि नेपालमा विभिन्न क्षेत्रमा अनवरत क्रियाशील रहिरहेका विशिष्ट व्यक्तिहरूलाई यहाँ ल्याएर उहाँले अतिथि बनाउनु भएको छ भने योभन्दा ठुलो महोत्सव, योभन्दा ठुलो संयोजन कहीँ पनि हुन सक्दैन। त्यसैले यो महासंयोजनमा एकपटक अरूको लागि होइन,
एकपटक अरू कसैको लागि होइन, कुनै पार्टीको लागि, कुनै दलको, कुनै व्यक्तिको लागि होइन, हामी यो कार्यक्रममा उपस्थित हुन पाएका छौँ र हामीले हाम्रो सौभाग्यको लागि एकपटक मात्रै जम्मा 4वटा ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। अब प्रसङ्गहरू म धेरै बोलेँ भने यहाँ म मेरो इज्जत दिँदैन, किनभने विद्वानहरू यहाँ हुनुहुन्छ र अन्तिममा के भन्न चाहन्छु भने यो 15 दिनको उद्घोषण तालिम रहनेछ र तपाईँले फर्म फिलअप गर्नुभएको छ र यो 15 दिनको उद्घोषण तालिममा तपाईँलाई 15 दिनको 2 घन्टाको दरले तपाईँले 2 घन्टा 1.5 घन्टा कति हुन्छ त्यो दिनको 1.5 घन्टा 2 घन्टाको दरले तपाईँले जो समय यहाँ खर्चिनु भएको छ तपाईँलाई जाँदा जाँदै मैले भन्न खोजेको त्यो समय तपाईँको जीवनको टर्निङ पोइन्ट पनि हुनसक्छ र त्यो बनाउने प्रयास मेरो रहनेछ र यहाँहरू ऊर्जा भरेर आउनुहुनेछ र कतिपय घटनाहरूले जीवनमा एक दिन इतिहासमा परिवर्तन हुने कतिपय क्षणहरू एक दिनको सानो टर्निङ पोइन्टले मात्रै तपाईँले जीवन लेख्न सक्नुहुनेछ, जीवन बनाउन सक्नुहुनेछ र त्यसमा मैले जानेका, मैले सिकेका धेरै सिपहरू तपाईँलाई सिकाउने प्रयास गर्नेछु। आजलाई यति भने नमस्कार। कार्यक्रम सभ्य भव्य त हामी भव्य भइसकेको प्रमाण भइसकेको छ। झ्यालभन्दा बाहिर बस्नुपर्ने, ढोकामा उभिनुपर्ने भनेकै भव्य नै हो। सभ्य चाहिँ हामी धेरै यहाँ इन्टेलिजेन्ट पर्सनहरू हुनुहुन्छ, उहाँले यहाँलाई धेरै कुराहरू सेयर गर्नुहुनेछ। यति कुरा यहाँहरू राख्ने म बिदा चाहन्छु। नमस्कार। धेरै धन्यवाद राम सरलाई। उहाँले आफ्नो स्पिचद्वारा हामीलाई मोटिभेट गरिसक्नु भएको छ। अबको पालामा हामी गीत सुन्नेछौँ। स्वागत गीतका लागि कलाकार मित्र प्रयोग तामाङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ सुनिल श्रेष्ठ। कृपया उहाँका लागि जोरदार ताली। डाक्टर विष्णु बहादुर जीसी सरलाई पोडियममा आमन्त्रण गर्न चाहन्छु।
सबैलाई। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, डायसमा आसीन अतिथिज्यूहरू, बेचनजी, उपस्थित सबै महानुभावहरू, पत्रकार साथीहरू, वास्तवमा आजको यो कार्यक्रम मैले बेचनजीलाई धेरै लामो समयदेखि चिनेको र सामाजिक क्षेत्रमा एकदम आफ्नो दिलो ज्यानले चाहिँ लागिरहनु भएको व्यक्तित्वको हिसाबले र टपिक्स पनि चाहिँ व्यवसायिक उद्घोषण तथा व्यक्तित्व विकास, विशेष गरी व्यक्तित्व विकासको कुरा रमाइलो कुरा हो भन्ने हिसाबले म चाहिँ यहाँ उपस्थित हुने, मेरो स्कुल छ, छोडेर चाहिँ म यहाँ आएको छु र यहाँ आउँदा त्योभन्दा अझ बढी समाजको लागि चाहिएको त्यस्तै व्यक्तित्वहरू चाहिएको छ र त्यस्तो व्यक्तित्वहरूसँग भेटघाट गर्दा अवसर पाइयो। त्यो कार्यक्रम पनि फेरि यति सानो ठाउँमा पनि व्यवस्थित गरिएको छ। सञ्चालिका पनि त्यत्तिकै चाहिँ एकदम प्रखर हुनुहुन्छ र मोटिभेटर सर पनि छोटो समयमा उहाँले चाहिँ आफ्नो एउटा परिचय दिनुभयो र एकदमै राम्रो लाग्यो। सबै कुरा एकदम व्यवस्थित छ। यहाँहरू पत्रकारज्यूहरू पनि आउनुभएको छ। भोलिको भविष्यको तालिम राम्रो गरेर चाहिँ कसरी आफ्नो चाहिँ पेसालाई राम्रो गराउन सकिन्छ भन्ने विषयमा त्यो विषय पनि त्यतिकै उपयुक्त छ। वास्तवमा व्यक्तित्व विकासको कुरा गर्दाखेरि व्यक्तित्व बनाएकोले चाहिँ कस्तो लाग्छ, के हो व्यक्तित्व? व्यक्तित्व भनेको के हो? देख्दा अनुहार चाहिँ व्यक्तित्व हो कि अथवा चाहिँ व्यक्तित्व भनेको काम गरेर चाहिँ देखाउने हो कि अथवा मान्छेसँग बोल्दाखेरि त्यो व्यक्तित्व हो कि कस्तो व्यक्तित्वलाई व्यक्तित्व भनिन्छ होला भन्ने चाहिँ लाग्छ। त्यसैले अब यो व्यक्तित्व भनेको एकदम गहन विषय छ। यस्तो चाहिँ गहन विषय र चाहिँ यहाँहरूले भविष्यमा गर्ने पेसाको लागि त्यो व्यक्तित्व विकास गर्नको लागि त्यो चाहिँ तालिम अथवा चाहिँ व्यक्तित्वलाई अझ इन्हान्स गर्न, अझ राम्ररी यसलाई चाहिँ प्रकट बनाउनको निम्ति यो तालिमको व्यवस्थापन गरिएको छ। अब यसमा यस्तो तालिम पनि हाम्रो बेचनजीले चाहिँ गर्नुभएको छ भनेपछि सामाजिक क्षेत्रको साथै भविष्यमा पत्रकारहरूले समाजलाई कसरी कन्ट्रिब्युसन गर्न सक्छ भन्ने हिसाबले सायद उहाँले गर्नुभएको छ। पत्रकारहरूले कस्तो चाहिँ कन्ट्रिब्युसन गरौँ भन्ने उहाँको मनसाय होला भन्ने लाग्छ। केही गर्न सकिराखेका छैन त्यस्तो मान्छेलाई हामीले हेर्न सक्नुपर्छ। यो चाहिँ पत्रकारहरूको नीति चिन्ह छ। वास्तवमा भन्यो भने धेरै पोलिटिक्स गर्नुभन्दा चाहिँ त्यस्तोमा गऱ्यो भने आफूलाई सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ, प्लस भोलिको दिनमा आफूलाई इस्टाब्लिस गर्न पनि राम्रो होला र त्यो चाहिँ जुन पिछडिको समाजले पाउनुपर्ने सेवा ऊ चाहिँ डिजर्भिङ हो। वास्तवमा भन्यो भने जसले सक्दैन त्यसलाई चाहिँ गर्नुपर्ने हो, पाउनुपर्ने हो, त्यो नपाएकोले पनि पाउँछ र हाम्रो चाहिँ आत्मालाई शान्ति मिल्छ, उहाँहरूलाई पनि शान्ति मिल्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसैले अब यो समुद्रमा मैले लामो चाहिँ कुरा नगरिकन यस्तो कार्यक्रममा मलाई चाहिँ आज भेटघाट गर्ने बोल्ने अवसर पनि दिनुभयो। त्यसको लागि विशेष गरिकन मैले हाम्रो बेचनजीलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो तुलबहादुर सरको यो अभियानमा हाम्रो सानो तिनो सहयोग चाहिँ भइ नै रहनेछ। यो एउटा अवसर मिलेको छ आज। सायद कहिले पनि भेटघाट भयो जस्तो लाग्छ, तर पनि हामी अझ क्लोज हुँदै जानेछौँ र यो तालिमको एकदम सफलताको चाहिँ म कामना गर्दछु र यहाँहरूको हातमा आफ्नो भविष्य छ। व्यक्तित्व भनेको आफ्नो पनि हो, व्यक्तित्व भनेको अरूको पनि हो, अरूको व्यक्तित्व बनाउन पनि लागिरहेको छौँ। आफ्नो व्यक्तित्व बनाउनुको मतलब अर्कोको पनि हो। व्यक्तित्व के को लागि बनाउँछौँ भन्दाखेरि त्यो हामीले अलिकति सोचेर विचार गरेर गऱ्यौँ भनेदेखि एउटा हावामा चाहिँ हुँदैन। व्यक्तित्व भनेको चाहिँ एकदम गहन कुरा हो जस्तो मलाई लाग्छ। त्यसैले यहाँहरू सबैलाई शुभकामना दिइरहेको महत्त्वपूर्ण विचारहरूको लागि धेरै धेरै धन्यवाद विष्णु सरलाई। लेखबाट बेसी त झर्नै पर्ने, लेखबाट बेसी त झर्नै पर्ने उद्घाटनको माहौल छ, रमाइलो त गर्नै पर्ने हो कि होइन? मुक्तक सुन्नुहुन्छ एउटा? प्रेमी मुक्तक सुन्ने कि फन्नी सुन्ने? ल दुईटै सुनाउँछु है त। बिचमा वा वा भनेर चाहिँ साथ दिनु पर्यो। जसले भने त्यसको बिदा नाच भइजाओस्। सुन्नु पनि सुनाउँछ है त। हर्क आउँछन्, हर्छिन आउँछन्, निधार छामी गराउँछन्। हर्क आउँछन्, हर्छिन आउँछन्, निधार छामी गराउँछन्।
जन्ती बोलाउनु पर्ने बेलामा मलामी बोलाउँछन् हर्की आउँछन् हर्छी आउँछन् विराट छामी बोलाउँछन् जन्ती बोलाउनु पर्ने बेलामा मलामी बोलाउँछन् आफूलाई भने उसको लागि मरणसम्म भएको बेला आफूलाई भने उसको यादले मरणसम्म भएको बेला घरकाले भने डाक्टर बोलाउँछन् धामी बोलाउँछन् घरकाले भने डाक्टर बोलाउँछन् किनकि उहाँले यस्तो तालिमहरू यस्तो उसको तालिमदेखि लिएर हरेक कुराहरू सिकाइरहनुहुन्छ र उहाँले कसरी सिकाउनुहुन्छ भन्ने कुराहरू मलाई आशावादी लाग्छ। उहाँ रात भन्दैन दिन भन्दैन। मलाई हिजो पत्र ल्याउँदा उहाँ हावालाई उडेर चाहिँ मेरो घरमा पत्र लिएर आउनुहुन्छ। किन मिहिनेत पनि गर्नुपर्छ क्या केही काम गर्न म अगाडि बढ्छु भनेपछि तपाईँहरू मिहिनेत गर्नुहुन्छ भनेदेखि तपाईँहरू अवश्य अगाडि बढ्नुहुन्छ। मिहिनेत गर्नुहुन्न तपाईँहरू कुनै काममा ठप्नुहुन्छ। म अब तपाईँलाई कसैले भोलि तालिम सिकाइरहेको छ गुरुले तपाईँको टिचरले तालिम सिकाएर तपाईँहरू चाहिँ ध्यान दिने एकतिर सुनेको तपाईँले के पछि चाहिँ अरूलाई सिकाउनुहुन्छ। सबभन्दा ठुलो कुरो विद्यार्थीको चाहिँ चाहना हुन्छ। चाहनालाई लिएर तपाईँले चाहिँ म यो सिक्छु म यो गर्छु भन्नुभयो भनेदेखि तपाईँ अवश्य नै तपाईँको काम पुरा हुन्छ। किनभने तपाईँलाई अगाडि करले सिकाए जस्तो मैले पैसा तिरेको छु किन म आफ्नो स्टाइलले गर्छु आफ्नो स्टाइलले सुन्छु भन्ने साथीहरूलाई यता कुरा गर्ने उता यता फर्किने उता फर्किने होइन। तपाईँले सिक्दाखेरि राम्रोसँग सिक्दै जानुहोस्। तपाईँहरू यो उसको तालिम लिएर चाहिँ यो साधारण संस्थामा नै भोलि हेर्दै जानुहोस्। तपाईँहरू पढा लेखा मान्छे भोलि विद्यार्थी सङ्घको सङ्गठन चलाउनु सक्नु पर्यो। त्यसपछि राजनीति गर्दै जानुहोस्। तपाईँहरू के हुनुहुन्छ देशको लिडर हुन सक्नुहुन्छ। म शुभकामना दिन चाहन्छु। अब सिक्ने कुरामा गुरुबाहरूले सिकाएको कुराहरू नबुझेको कुराहरू तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यो कसरी सिक्ने यो कस्तो गर्ने हो यो के गर्ने हो भनेर तपाईँहरूले अगाडि कुरा राख्न सक्नुभयो भने तपाईँहरू एकदम राम्रो मान्छे बन्नुहुन्छ। सिक्या छ म यहाँ त जानै हाल्छु नि भनेर चाहिँ घरमा गएर बिर्सिनुहुन्छ भने त्यो कुराहरू फेरि बिर्सिनुहुन्छ। तपाईँले केही कुरा सिक्नुहुन्छ। तपाईँले यहाँ जति देख्नुहुन्छ जति सिक्नुहुन्छ त्यो कुरा घरमा गएर आँखा चिनेर सिक्नुहोस् अथवा किताब हेरेर सिक्नुहोस्। लेखिया छ भने किताब हेर्नुहोस् एकपल्ट गएर अथवा साथी राख्नुहोस् छोराछोरी राख्नुहोस् त्यहाँ पनि तालिम गराउनुहोस्। तपाईँको म चाहिँ गुरु बन्ने म तपाईँले सिकाउँछु भन्ने त्यो हिसाबमा काम गर्नुहोस्। तपाईँहरू अवश्य नै भोलि लिडरसिप हुनलाई तपाईँ एकदम पर्फेक्ट व्यक्ति हुनुहुन्छ। किनकि आज यस ड्यासमा प्रमुख अतिथि दिलबहादुरजी हुनुहुन्छ। उहाँको कार्यक्रममा म धेरैचोटि उहाँसँग म ड्यासमा सँगसँगै बस्ने अवसर पनि मिलेको छ र उहाँलाई उहाँको हामीले बच्चादेखिको पनि एउटा भिजन हेरिसक्यौँ। भिजन नहेर्दा पनि कहाँ यस्तो भाषण गर्न सक्दिनँ र मैले जनताहरूलाई चाहिँ यसरी लिड गर्न सक्दिनँ भन्ने कुरा तपाईँले पछि तपाईँले सम्झिनुहुन्छ र यति भन्दै म 2 शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद। हेलो गहकिलो विचारका लागि सहयोगी मनका धनी राम सरलाई धेरै धेरै धन्यवाद। अब हामी उद्घाटन सँगसँगै आजको यस कार्यक्रम सम्मानको कार्यक्रम पनि हो। हामी सम्मान सत्रमा प्रवेश गर्न गइरहेका छौँ। सांस्कृतिक युवा समूहले आजका यस कार्यक्रमका प्रमुख अतिथि तेजबहादुर कार्की सरको योगदानलाई करार गर्दै सम्मान पत्र दिने भएको छ। सम्मान पत्र ग्रहण गरिदिनका लागि तथा सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि बेजिङ लामा सरलाई अनुरोध गर्न चाहन्छु। सांस्कृतिक युवा संघका संस्थापक अध्यक्ष बेजिङ लामा सर र यो पललाई तपाईँहरूको ताली र अझ उल्लास गरेर पनि अनुरोध गर्न चाहन्छु। श्री तेजबहादुर कार्कीज्यू गोकर्णेश्वर नगरपालिका 4 काठमाडौँ
तपाईँ एक समाजसेवी व्यक्तित्व हुनुहुन्छ। 2029 सालमा पाँचथरको सरङ्गा डाँडामा जन्मिनुभएका तपाईँ तेलबहादुर कार्की 2038 सालदेखि काठमाडौँ पशुपति आर्यघाट वरिपरि रित्तो थाहा थापेर माग्दा माग्दै हिँडेको एउटा मान्छेका रूपमा हुनुहुन्थ्यो। 2063 सालसम्म सडकमा रित्तो थाहा थापेर मागी जम्मा गरेको रु 5,51,000 रुपियाँबाट सुरु भएको तपाईको समाज सेवाले यति बेला 40 जनाको जिन्दगीमा आश्चर्य दिएको छ। शारीरिक रूपमा आफै अशक्त भएर समाजबाट अपहेलित जीवन बाँच्न नसकी पाँचथरदेखि काठमाडौँ आएर माग्ने भएको एउटा मान्छेले काठमाडौँ गोकर्णेश्वरमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र मार्फत गरिरहनु भएको समाज सेवा अतुलनीय छ। हामी तपाईको यस सत्कर्मको प्रशंसा हृदयबाटै गर्दछौँ र सांस्कृतिक युवा समूहको तर्फबाट सेवा भावको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। बैजु लाना अध्यक्ष सांस्कृतिक युवा समूह। सम्मान कार्यक्रम सकिसकेको छ। नमस्कार सबभन्दा पहिला त मैले आफ्नो परिचय तपाईँले दिन चाहन्छु। सबभन्दा पहिला आज जुन विषय हामीले निकालेको छ व्यक्तित्वको बारेमा उहाँ सरले पनि जुन व्यक्तिको नाम लिनुभयो जो के भन्नु उहाँले जेकमा प्रत्येक व्यक्ति जीवनमा जेक्नै हो सबभन्दा। म सानो परिचय किन दिन चाहन्छु मेरो आफ्नो लागि भनेदेखि अब यदि युवाहरू हुनुहुन्छ यसमध्ये कोही सुकुम्बाई छ प्लिज रेज योर ह्यान्ड। कोही सुकुम्बाई छ छैन है, तर सुकुम्बासी म हो। म तपाईँलाई एक्जाम्पल दिन चाहिरहेको छु भन्दा यसलाई अन्यथा नलिनु होला। किन मान्छेले काम गर्दाखेरि के हुन्छ विभिन्न किसिमको घटनाहरू घट्दै जान्छ चिजहरू, तर त्यसलाई कसरी फेस गर्ने भन्ने कुरो के हुन्छ भनेदेखि फेसै गर्न छोड्यौँ भनेदेखि त्यसलाई चाहिँ च्यालेन्जको रूपमा लिन सकेनौँ भनेदेखि कुनै पनि एङ्गलबाट सक्सेस पाइन सकिने चिजहरू। त्यसको लागि के हुन्छ भनेदेखि इमान्दार डेडिकेट हुनु पर्यो कामको लागि। सरले અહીં भर्खर कति राम्रो कुरा गर्नुभएको छ उहाँले। हजुरलाई भोलि ट्रेनिङको व्यवस्था गर्नुपर्छ। त्यसमा यो के टर्निङ पोइन्ट हो सबभन्दा। युवाले गर्नुपर्ने के हो भनेदेखि यो जमानाको 21औं शताब्दीभन्दा धेरै अगाडि विश्व अगाडि बढिसकेका छ र हामी के छौँ भनेदेखि धेरै पछाडि परेका छौँ, धेरै पछाडि। त्यो पछाडि पर्नको मेन कारण के हो भनेदेखि पोलिटिक्स हो सबभन्दा। आफ्नो व्यवसायमा चाहिँ बिल्कुल पोलिटिक्स युज नगर्नु सबभन्दा। त्यसले के हुन्छ भनेदेखि मान्छे कहिले उँभो जाँदैन, प्रगति कहिले गर्न सक्दैन, डेभलप कहिले पनि गर्न सक्दैन। त्यसको लागि के हुन्छ भने त्यो चाहिँ पछि आएर हुन्छ। जस्तै तपाईँको त्यो पोलिटिक्सको चाहिँ त्यो धेरै पछि आएपछि तपाईँ गर्न सक्नुहुन्छ। मेन के हो भने तपाईँ कुन व्यवसायमा जाँदै हुनुहुन्छ त्यसलाई कस्तो भने एकदम जुन डेस्टिनेसन तपाईँ तय गर्न जानुभएको छ त्यसलाई चाहिँ क्लियर गर्नु सक्नुहुन्छ। अर्चना आउँछन्, बाधा आउँछन्, त्यसलाई कस्तो भने फेस गर्दै जानुहोस्, सिक्दै जानुहोस्, लड्दै जानुहोस्। तपाईँ लड्नु नभए त उठ्न सक्नुहुन्छ, तपाईँले जान्नु नि त। सबभन्दा के हुन्छ तपाईँ लड्न सिक्नु सबभन्दा, अनि बढ्न के हुन्छ तपाईँ उठ्न सक्नुहुन्छ, दौड्न सिक्नुहुन्छ सबभन्दा। कुनै पनि व्यक्ति हामी बच्पन जब जन्म्यौँ हामी के कर्लिङ गर्यौँ सबभन्दा पहिला, लड्यौँ। आमाबाउले के गर्नुभयो भनेदेखि बच्चा लड्छ कि भने चाहिँ पछि दौड्नु भयो। पछि के भन्छ कि आमाबाउले पनि हामीलाई छोडिदिनु भयो, किनकि त्यो अभ्यास हो चिजहरू। सङ्घर्ष लाइफ भनेको सङ्घर्ष हो सबभन्दा। सङ्घर्ष गरी जानुहोस्, डेफिनेटली के हुन्छ भनेदेखि त्यसको चाहिँ रिजल्ट
सुनर लेटर त्यसलाई चाहिँ तुरुन्तै तपाईँले चाहिँ नखोज्नुहोस्। तपाईँ पत्रकारिता उहाँले चाहिँ भोलि सिकाउनुहुन्छ, उहाँले ट्रेनिङ दिनुहुन्छ, 1 महिना 2 महिनामा म पत्रकार भन्छु त्यो नसक्नु चिजहरू। यसलाई कति लङ टाइम तपाईँले सेक्रिफाइस गर्नुपर्ने चिज हो। कुनै पनि चिजमा व्यवसायमा के हुन्छ भनेदेखि जबसम्म तपाईँले सेक्रिफाइस गर्न जान्नुहुन्न, त्यसमा कसैले धैर्य गर्न जान्नुहुन्न, त्यहाँ चाहिँ तपाईँले सफलता पाउनुहुन्न। जर्नलिस्टको काम के हुन्छ कस्तो छ भने अझ गैर यो चाहिँ ठुलो जिम्मेवारीको काम हो। यसमा कस्तो छ भने तपाईँको पुण्य काम हो। यसमा कस्तो भने वर्ल्डलाई चिनाउनु तपाईँको चाहिँ हुन्छ चान्स हुन्छ, मौका हुन्छ। यसमा के भने यो काम प्रत्येक फिल्ममा प्रत्येक काम के छ भने सानो ठुलो हुँदैन, तर यति हो तपाईँले कसरी त्यसलाई चाहिँ काममा युज गर्नुहुन्छ। अब मेरो अर्को विषय कुरा आयो, फिल्मजीको कुरा आयो। उहाँहरू मेरो चाहिँ परिचय पहिलेदेखि भइरहेको छ। हामीले कस्तो भने उहाँको चाहिँ धेरै कुराहरू चाहिँ हामी चाहिँ टचमा छौँ चिजहरू होइन। अब यो के भनेदेखि अब आजको युवामा के छ भनेदेखि अब चेन्ज टर्निङ पोइन्ट ल्याउने सबभन्दा हामीले के समाजको लागि त्यो के कसरी गर्न सकिन्छ भनेदेखि जस्तै हामीले बच्चा उठाएर होइन, अफङ्गालाई कस्तो दिएर होइन, हामीले एउटा रोजगारी कसरी दिने सबभन्दा मेन पोइन्ट यहाँ आउनुपर्छ। सबभन्दा जस्तै अब आज युवा जमाउनुपर्छ, 10 जना युवाले कन्ट्रिब्युट गरेर 1 जनालाई चाहिँ रोजगार दिन सक्नु भनेदेखि हामीले के हो भनेदेखि यो माग्ने कला हटाउनु पऱ्यो। सबभन्दा देशमा के छ अहिले माग्ने कला छ सबभन्दा। यसलाई हामीले कसरी हटाइन्छ, कसरी हटाउने भन्ने कुरा के हुन्छ भनेदेखि जस्तै हामी उद्योगमा छौँ। जस्तै म पनि उद्योग भएको हुनाले मैले कतिपय अपाङ्गलाई चाहिँ मलाई पसल खोलिदिएको छु होइन, उहाँले गरिरहनुपर्छ। यो माई फर्स्ट टाइम टु अनाउन्स अल दिस थिङ्स। तर के भने त्यो भन्दा चाहिँ मतलब हुने चिज हो। हामीले के भने काम गरेर देखाउने चिजहरू समाजको लागि के भनेदेखि मैले भने जस्तै अब हामीले के भनेदेखि त्यो बच्चाहरूलाई कलेजमा भन्दा बच्चाको जो समस्या आउँछ नि आमा बाबालाई चाहिँ रोजगारी दिनुपर्छ भन्दा त्यसलाई सिम्पल चिजहरू छन्। धेरै समस्या पनि आउँदैन चिजहरू। 1 लाख 1.5 लाख हामीले लगानी गरिदिउँ भनेदेखि रोजगारी क्रिएट सुरु हुन्छ। उहाँको के हुन्छ भने त्यसले गर्दा के हुन्छ भनेदेखि जो उहाँलाई हिँड्दा बोझ हुन्छ नि, म चाहिँ अपाङ्ग छु, म गर्न सकिन्न, कसैले हात खुल्नु पर्छ, कसैले दियो भने म खान्छु, मेरो बच्चा पाल्छु भने त्यो चिज चाहिँ त्यो सिस्टम घट्दै जान्छ। टाइम लाग्छ, समय लाग्छ, डेफिनेटली त छुट्टै कुरा हो। तर के भने हामीले समाज परिवर्तन गर्नलाई चाहिँ यो स्टेप चाल्न भनेदेखि यो समाज हाम्रो कहिले पनि चेन्ज हुँदैन। सरकारले के देख्छ भनेदेखि उसले हेर्दाखेरि जस्तै म सानो उदाहरण इक्जाम्पल दिन्छु, मेरो आफ्नो अनुभव भएको। यो माथि मैले लगभग 21 जना बच्चाहरूलाई चाहिँ मैले स्पोन्सर गरेर पढाइरहेको थिएँ। त्यहाँ चाहिँ मेरो साथीहरू चाहिँ सिङ्गापुरबाट आउनु रहेछ, भोलिन्टियरमा आउनुभयो रहेछ, 2 जना, एउटा अस्ट्रेलियन एउटा सिङ्गापुर आउनु रहेछ। अनि कुरा गर्दा उसको टोन चाहिँ मलाई थाहा लाग्यो ऊ सिङ्गापुर रहेछ भन्ने कुरा। अनि त्यो सिङ्गापुर रहेछ टोन कुरा गरिरहेको छ, मैले कुरा गरेँ म सिङ्गापुरबाट आइरहेको छु। अनि त्यहाँ के रहेछ भन्थ्यो उहाँलाई पनि थाहा होला त्यो कतिपय कुराहरू त म त्यति डेभलपमेन्ट मलाई थाहा छ चिजहरू। जुन त्यो मान्छे डाटा कलेक्सन गर्न आउँछ उसले चाहिँ गभर्मेन्टलाई पैसा रोयल्टी दिँदैछ। कति अब 1 हप्ता 2 हप्तालाई चाहिँ $800 कि $900 समथिङ उसले पेमेन्ट गर्दैछ त्यहाँ चाहिँ। अनि त्यस बाबत के त्यो अनाथ उसलाई कि $100-200 चाहिँ फेरि त्यहाँ गभर्मेन्टले चाहिँ छुट्याइ दिँदैछ चिजहरू। यहाँ कस्तो गभर्मेन्टको पैसा कस्तो भइदियो भनेदेखि सबभन्दा मैले के किन भनिरहेको छु भने तपाईँले चेन्ज गर्ने समय आइरहेको छ। सबभन्दा कसरी चेन्ज गर्नुपर्छ भनेर नेपालीलाई कसरी कस्तो भनेदेखि कालो सूचीमा राखेको हुन्छ, कस्तो भने गरिबको रूपमा $200 बजी समथिङ दिएर थियो उसमा। त्यहाँ के कस्तो भइदियो भनेदेखि त्यो अपाङ्ग उसमा जस्तै अब $200 तिर्सकेपछि ऊ त्यहीँ बस्न मिल्ने रहेछ 2 हप्ता या 3 हप्तालाई। उसले सबै डाटा के हुन्छ, सबै डाटा लेख्छ उसले। त्यो बच्चाले कस्तो खाना खान्छ, कसमा सुत्या हुन्छ होइन, उसको एक्टिभिटी कस्तो छ, हाइजिनिक खाना छ छैन, सबै उसले चाहिँ नोटिस गर्छ। त्यहाँ त्यो जुन डाटा कलेक्सन गर्छ नि त्यो डाटा ऊ इन्टरनेसनल उसमा चाहिँ आउट हुन्छ फेरि चिजहरू। अब हेर्नुपर्ने कुरा यहाँ छ सबभन्दा। त्यो सबै चिज के हुन्छ भने नेपालको जति समस्या छ नि सानो बच्चाको जस्तै कसरी बसिया छन्, खानेपिने कस्तो छ, हाइजिनिक छ छैन, शिक्षा कस्तो छ, त्यो सबै के हुन्छ भनेदेखि सबै इन्टरनेसनल जान्छ चिजहरू। अनि के हुन्छ भनेदेखि जस्तै अमेरिकनले फेरि पढ्छ त्यो चिजहरू। उनको कसैमा दिमाग के हुन्छ भनेदेखि नेपालमा धेरै गरिबी छ। अब हेर्नु गरिबीको कुरा आयो फेरि उसले उसको त के हुन्छ बाहिर उसको त्यो डाटा कलेक्सन गर्नुपर्ने उसले पठाइहाल्यो 2 हप्ता 3 हप्ता बसिएपछि। अनि जुन मेसेज उसले पास गर्छ नि त्यो चाहिँ नेगेटिभ मेसेज हो। सबभन्दा मेरो विचारमा हामीले कुनै पनि सङ्घ संस्थालाई
राम्रोसित गऱ्यौँ भनेदेखि बाहिरबाट डोनेसन आउनुपर्ने आवश्यकै छैन र राज्यको यो कर्तव्य पनि हो सबभन्दा। अनि के गर्छ भनेदेखि जस्तो उसले चाहिँ त्यो डाटा पढ्न बित्तिकै हुन्छ विश्वको फेरि त्यो जुन समाजसेवी हुन्छ नि जो डाटा ऊ फेरि नेपालमै आउँछ चिजहरू। अनि यहाँको सरकारले के चाहन्छ भनेदेखि यो पहिले यहाँ नसुध्रियोस् सबभन्दा। जुन स्थिति छ नि त्यो चाहिँ कहिले उसले इम्प्रुभ गर्न चाहँदैन। त्यो किन चाहँदैन भनेदेखि त्यहाँ राम्रो भइदियो भनेदेखि जुन डाटा कलेक्सन गर्न आउँछ नि उसले सबै लेख्छ यहाँको बच्चा अति राम्रा छन्, खानापानी एकदम हाइजेनिक छ, सबै कुरा राम्रो भएपछि कुनै पनि फेरि विदेशबाट यहाँ आउन उसले पैसा पेमेन्ट गरेर चाहिँ त्यो लेभलमा आएर चाहिँ डाटा कलेक्सन गर्न चाहँदैन। ऊ चाहिँ कहाँ चाहिँ फेरि अफ्रिकन देशमा चाहिँ भनेदेखि एक किसिमले कस्तो नेपालको जुन अब खाइरहने बानी थियो नि त्यो चाहिँ हराउँछ भनेर कुनै पनि एङ्गलबाट जस्तै उहाँले कति दुःख पाउनुपर्छ राज्यले कुनै पनि एङ्गलबाट हेल्प गरेर आउँदैन। हामीले देखिरहेको छौँ नि त त्यो किन हेल्प गर्न चाहन्छ भनेदेखि ऊ त्यही अवस्था रहन चाहन्छ राज्यले सबभन्दा। त्यही भएर अहिलेको युवामा के काम यो जिम्मेवारी आउँछ भने यो सिस्टमलाई चाहिँ हटाउनु पर्छ सबभन्दा होइन। जब यो सिस्टमलाई हटाएन भनेदेखि यो त पछिसम्म यही रोग गइरहेको जस्तै उहाँ अब आफै स्वयं अपाङ्ग हुनुहुन्छ होइन। उहाँले यति मिहिनेत गर्नुपर्छ यति गर्नुपर्छ त्यो हामीलाई थाहा छ सबभन्दा कुराहरू। हजुरलाई पनि अब पहिले देख्नुभयो थाहा होला होइन किनकि उहाँले कति फेस गर्नुपर्छ कतिपय समस्याहरू चाहिँ हामीले पनि जस्तै उहाँको समस्या हाम्रो समस्या छ सबभन्दा होइन। किन उहाँले चाहिँ व्यक्ति रूपमा चाहिँ के छ भनेदेखि पैसा लगाएर घर बनाएको त होइन नि त होइन। उहाँले के हो भने त्यो बच्चालाई युज गर्नुहुन्छ सब चिजहरू बच्चालाई दिएको हुन्छ। त्यो ठाउँ मैले भन्नु अर्थ के भनेदेखि म पनि सुकुम्बासी होइन तर म अहिले उद्योगमा छु 250-300जना मेरो अन्तर्गतमा काम गर्ने वर्कर पनि हुनुहुन्छ। मैले आफूले अलिकति एप्रिसिएट मैले आफूले किन गरेको भनेदेखि यो तपाईँको माथि के लागु होस् भनेर यो कहिलेकाहीँ कस्तो हुन्छ भने आफूभित्र कुरा चाहिँ तपाईँलाई भनिदिएँ भनेदेखि अनि बल्ल केही न केही सिक्ने मौका पाउनुहुन्छ नि त। मैले नै मेरो कुरा नै गरिदिएँ भनेदेखि त जस्तै म तपाईँको अगाडि आइरहेको छु तपाईँको मान्छे भेटिलो मान्छे त होइन अमिरवाला एकदम धनी होइन करोडपतिको छोरावाला भनेर त्यो गलत हो सबभन्दा। यो आजको दिनमा मैले किन प्रश्न पार्न किन खोजेको भनेदेखि सङ्घर्ष गर्दै म पनि सङ्घर्ष गरेर आएको सङ्घर्ष गर्दा के हुन्छ भने असम्भव केही पनि छैन। उहाँले जति ट्रेनिङ दिनुहुन्छ त्यो ट्रेनिङमा तपाईँ चाहिँ एकदम सफल हुँदै जानुहोस् होइन। काममा एकदम राम्रोसित गर्नुहोस् तर कस्तो भने समाजलाई चाहिँ परिवर्तन गर्नु सबभन्दा आफूले आफूलाई परिवर्तन गर्नुहोस् समाजलाई परिवर्तन गर्नुहोस् अनि त्यसपछि के हुन्छ भने देशको भविष्य डेफिनेटली उज्जवल हुन्छ। हस् धन्यवाद। तो यात्राको प्रत्येक पाइलामा साथ दिने लहु हो। यिनी यस्तै भावहरू समेटेका महत्त्वपूर्ण विचारका लागि मधुसरलाई विशेष धन्यवाद। पुनः उहाँको लागि एकचोटि सिक्दै गर्नुहोस् ताली ठोक्ने भए अन्तिमसम्म टिक्दै गर्नुहोस् ताली ठोक्ने भए रङ्ग रमाउन सिक्दै गर्नुहोस् ताली ठोक्ने भए अन्तिमसम्म टिक्दै गर्नुहोस् ताली ठोक्ने भए हतार जित्दा च्यातिन पनि सक्छ हतार जित्दा च्यातिन पनि सक्छ खल्तीको हात जित्दै गर्नुहोस् ताली ठोक्ने भए। बेजोड प्रस्तुति लिएर आउनुहुन्छ कलाकार मित्र सूर्य श्रेष्ठ। उहाँका लागि जोरदार ताली।
साथीहरूले 2 दिन थिए दिनभरि मागेको पैसाहरू खुट्टा देखाएर मागेको पैसा
बनाउन सक्ने अर्कोतिर साथीले तोडिन्थे मेरो उपाय केही छैन गोर्खालाई गइरहेको छु जङ्गलमा 7 दिन जाँदा खान्छ भने अनि त्यही पैसा दिनदिनै भनेको पैसाहरू माग्दैन कति दिन्थे गाई भएको पैसा दिन्थ्यो तपाईँहरूले देख्नु भएको छ र निर्माणको भाइले मेलामा गएर हेर्नुहोस् किला घर भनेर 5 पैसा 10 पैसा 4 आने 8 आने दाजुको किला घर भनेर 70 मा ठोकेको छ त्यो पैसा त्यो मैले पाएको पैसाहरू र मैले कागजको बोक्नेहरू जयराम ठाकुर अहिले एसपी हुनुहुन्छ इन्सपेक्टर हुनुहुन्थ्यो उहाँको अगुवाईमा मैले त्यो 5,51,25 पैसा पुलिसको रोडमा निकाल्दाखेरि त्यो 5,51,25 को भिडियो देखेको थिइनँ म हटाइने भएँ उहाँले साटेर बुढो राख्दाखेरि हटाइमाथि म टिचिङ हस्पिटल महाराजमा म 1 हप्ता बिमारी भएँ त्यहाँबाट अनि उहाँले पैसाहरू अब 500,000 त्यसरी गरेर उहाँले दिएपछि मेरो सोचाइ यही थियो मेरो सहरले हुर्केको मान्छे आज हेर्नुहोस् त 40 जना मात्रै भन्नुभयो उहाँले तपाईँ अहिले 40 जना लानुभयो 5 जना त आफ्नो खुट्टामै त्यति त्यो 5,51,000 पैसाले काठमाडौँ साइडको बेलामा 5वटा घर बन्थ्यो होला र म त्यो 5वटा घरको मालिक हुन्थ्यो होला आखिर त्यो मालिक पनि एक दिन नानी जाने जन्मेको नानी जाने राजपरिवारले के गर्यो नेताले के गर्यो तर वास्तवमा हामीले एउटा राम्रो कर्म गर्नु भने राम्रो धर्म गर्नु भने बस हामीले नाम त छोडेर जान्छ यति मात्रै हुँदा मेरो 70 सालको घटना 72 सालमा विद्यालयहरू ओपनमा थियो 70 सालको घटना मलाई मिडिया फ्यामिलीहरूले सपोर्ट गर्नु कलाकार पनि हो अहिले मेरो बजारमा थुप्रै गीतहरू आइरहेछ गीतको गुरुहरू प्रमोद खरेलले गाएको खुसी टिभी भन्ने गीतको भिडियोमा खेलेको छु मैले भने राजपाल राईले गाएको गएको छु टङ्का भुराजीले गाएको उसमा पनि म भिडियोहरूमा छ भने मैले आफ्नो मुभी डकुमेन्ट्री अघि तपाईँहरूले हेरिसक्नु त्यो 1 घन्टाको छ तर त्यो पुरै देखाएर पनि तपाईँहरूको आँखबाट आँसु रोकिँदैन समाजमा सत्य घटनालाई र 70 सालमा काशी मेरो बङ्गलामा त्यो बताएर गएको 28 वर्ष पछाडि ठुलो गएर क्रियाकाज गरेछन् जुठै गरेछन् 13 दिन मुरै गरेछन् अनि पछि गएर जब मिडियाले थालेपछि मेरो भुवा र दाइ आएर मलाई लगेर म 5 तालमा उठेन मलाई न उनको मेरो बुवाको अहिले अनि 75 वर्षको हुनुहुन्छ मलाई लगेर खोला पाउनु हुँदैन मरेको मान्छे घाटमा रहनु पुगेको मान्छे क्रियाकाज गरेको मान्छेलाई खोला पाउनु हुँदैन बाहुन ल्याएर र म वर्षमा 2 चोटि गर्दै बनाउँछु है म असार 10 गते जन्मेको असारमा आउँदैछ भने म फेरि यहाँ फुटा निस्केको मान्छे फेरि जन्मदिनमा मनाउँछु त्यस कारणले गर्दाखेरि बाहुन ल्याएर चिना हेरेर कति समयमा के भनेर अनि आमा 9 दिन छुट्याउनु बसेर मलाई झ्याम्पाले छोपेर झ्याम्पा फुटाएर निस्केको मान्छे हो पुण्य जन्मबाट आज तपाईँको माया आज तपाईँको साथ मैले धेरै सम्मानहरू पाएको छु देश विदेशदेखि अवार्ड पाएको छु अब अहिले शास्त्री मात्रै भन्ने हुँदाखेरि व्यक्तिले पहिले कुन दिनु गर्दैछु र उहाँ एकदम राम्रो मान्छे हो युवा भाइको हो संस्था सहयोग संस्था भनेको एउटा बाल मन्दिर भनेको मेरो होइन कि भाइको हुन्छ धरती माता आकाश पाऊ भने धरती मातामा जति पनि अपाङ्ग अनाथ कसै भइरहेका भने उनीहरूको हिम्मतको लागि मरेको हुँदैन कि आज सबैजना साथले आज कलाकार बनेका छन् कोही डान्सर छन् थुप्रै कलेजका भाइबहिनीहरू आउनुहुन्छ त्यहाँ ओलिम्पियाड गर्नलाई भने यो मेरो हो कि सबैको के गान गरेर फेरि डक्टर पाइलट हामीले बुझाउँ र पढाउनु ठुलो बनायो भने पक्कै हामी मन्दिरमा गएर पैसा भेटी चढेर चढाएर धर्म हुँदैन धर्म कहाँ छ जहाँ खाना पाउँदैनन् जहाँ लाउन पाउँदैनन् जहाँ अशिक्षा त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूले एक छाप भइदिनुहोस् न मेरोमा कलाकार थुप्रै आउनुहुन्छ त्यही कारणले गर्दाखेरि हिम्मत दिनुभएको छ तपाईँले पुजारीलाई हेर्नुहोस् सुबह कहाँले म जीवनमा सबै चिज खान्छु खर्च कहिले खान्न त्यस कारणले गर्दाखेरि यो हरेक वर्ष भनेको अब मधुसँग पहिले थियो त्यहाँ फोन बनाउँदाखेरि खोला नेपाल सरकारले के गरेको छैन
सरकारले मलाई केही 1 रुपैयाँ दिएको पनि छैन, ट्राइकिङ गरेको छैन। आज कलेजका युवा भाइहरूले आज मैले कम्पिटिसन ल्याएर देखाउँछु, उहाँहरूबाट म मेरो आफ्नो लागि अघि उहाँले भनिसक्नुभयो, एक छाक अथवा एक दिनको खाजाको पैसा, एक प्लेट मोमो अथवा एक प्लेट चाउमिनको पैसा भने एउटा कलेजमा कति हुन्छ? 1200 विद्यार्थी हुन्छन्, 500 विद्यार्थी हुन्छन्। त्यसरी मेरो कलेजमा थियो। एफएस कलेज, खेल कलेजदेखि ठुल्ठुलो कलेजमा मैले फेरि 1 घन्टाको रुपी देखाएपछि उहाँहरू हुनुहुन्छ। अनि उहाँहरूको जन्मदिन पर्छ नि, कसैको बाबुपिच्छीको जन्म समाजकै पर्छ नि, उहाँको जन्मदिन पर्दाखेरि हामी घरमा जाँदैन, त्यो नानीको आवश्यकता गर्नु के काटेर बनाउँछु आखिर ती पनि हाम्रै नानी बाबुहरू, हाम्रै भाइ नहो भनेर उहाँले थियो। तर धेरै संस्थाहरू छन्, धेरै छन्, तर मेरो सिस्टम भनेको मलाई सबैलाई थाहा छ। म कहिले पनि हरेस खाने मान्छे होइन र मलाई एउटै छैन। 48 वर्षको उमेर भयो, कमाउनु छैन, स्कुलमा आएको छु। आज विश्वास सर लगायत हाम्रा मधु सर अनि हाम्रो डाक्टर सर, हाम्रो एउटा सर पहिलेदेखि नै हामी चिन्जान पाएको। लगभग अहिले मेरो 700 सालमा भइसक्यो सम्मान। 700 साल मैले भने पनि मैले सम्मान पत्र जान्न अम्बालाई चाहिँ यति मात्रै हो। र यो भाइले हामी कर्म सुभाले सफाइ हृदयले अगाडि बढ्यो भने पक्कै भाइ अघि उहाँले भन्नुभयो बाबाले जन्माउँछन् वर्ष जो व्यक्ति सङ्घर्ष गरेछ त्यो व्यक्ति मर्दै मर्दैको ठाउँमा पुग्छ नि, एउटा इच्छा चाहन्छ म आज यो ठाउँमा यसरी सङ्घर्ष गरेर यो ठाउँमा म पुग्छु, म गरेर देखाउँछु भनेर भन्ने व्यक्तिहरू सायद माथि नै पुगेका छन्। अगाडि भन्नु त, किनभने जसले हिम्मत हार्छ, जसले केही गर्न सकिन भनेर अपाङ्ग भनेर कि अब अपाङ्ग पनि कस्तो भने उहाँले अघि मोहम्मद सरले भने जस्तै हामी अपाङ्ग भनौँ, अब केही गर्न सकिन भनेर बस्यो भने कहिले केही हुँदैन। त्यस कारणले गर्दाखेरि समाजसेवी गर्नको लागि, समाजमा राम्रो काम गर्नलाई नराम्रो हुँदैन। त्यो पत्रकार भाइहरू त म मिडियाले धेरै प्रमोट गरेको छ, त्यसो भन्ने सम्पूर्ण नेपालीहरू सहयोग गरेको छ। र अब सलाहको दिन, पिच्छीको दिन कोही मान्छे छोड्न गएका छन्, दौडन गएका छन्, पिच्छीको नाममा बच्चाहरूलाई खोज्छन्। मैले त्यसमा लाइभ गरेर पनि हालेँ। त्यसैगरी अनलाइन टिभी यहाँ हाम्रो छ, तपाईँले अनलाइन टिभीमा गएर युट्युबमा गएर युट्युब कार्डमा छ, लाइक गर्नु, सेयर गर्नु होला। भने आज म आजको यो कार्यक्रममा विष्णु सर सभापति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र युवा भाइबहिनीहरूलाई पनि जुन यहाँ सिक्न हुनुहुन्छ तपाईँहरूले अपेक्षित काम पुरा गरेर एउटा हिम्मत बसेर अगाडि बढ्दै जानु। म यही शुभकामना अनि नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। हेलो, धेरै धेरै धन्यवाद तिल बहादुर सरलाई। अनुभव गर्न सक्ने भने उहाँका हरेक शब्दहरूमा उत्प्रेरणाका ज्वालभाटाहरू महसुस गर्न सकिन्छ। उहाँको जति प्रशंसा गरे पनि पुग्दैन, किनकि उहाँ स्वयंमा सङ्घर्ष, उत्प्रेरणा र सफलताको प्रतिमूर्ति हुनुहुन्छ। उहाँको लागि फेरि पनि केही जोरदार हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। भोलिबाट तपाईँहरूको नियमित कक्षा सञ्चालन हुन्छ र ट्रेनरका रूपमा तपाईँहरूले मोटिभेसनल स्पिकर तथा कर्पोरेट ट्रेनर रामचन्द्र सुन्दास सर, प्रारम्भ खबरका प्रधान सम्पादक हिमामा सर र न्युज 24 का सम्पादक उद्धव कार्कीलाई पाउनुहुनेछ र कक्षा 2 शिफ्टमा सञ्चालन हुन गइरहेको छ। बिहान 7 बजेबाट र दिउँसो 11:30बाट तपाईँहरूलाई पाउनुहुने समयमा सहभागी भइदिनुहोला। र अन्त्यमा जाँदा एउटा चुटकीलाई सुनाउँछु, सुन्नुहुन्छ कि सुन्नुहुन्न? लेडिज फर्स्टको सुरुवात कसरी भयो होला थाहा छ? लेडिज फर्स्टको सुरुवात के लाग्यो? अब मेरो चुटकीलाई पछि क्लियर हुन्छ है त। ल, कोही गुरु हुनुहुन्छ यहाँ? गुरु
झट्टी पनि हाल्न सक्नुहुन्छ क्या। ब्राह्मणकै हुनुहुन्छ? ओके ल ठिक छ, सही दिनु होला। एकजना गुरुङ केटी र ब्राह्मण केटाको लभ भएछ। लभ यति भयङ्कर परेछ कि छुट्नै नसक्ने अवस्थामा आइपुगेछन्। अनि घरमा बिहेको कुरा गर्दा अब इन्टरकास्टलाई त हाम्रो समाजले सहजै स्वीकार्दैन। बिहे गर्न नदिनु भएछन्। अनि दुईजना भेटेर सल्लाह गरेछन्, अब सँगै बाँच्न पाइँदैन, सँगै मरौँ है त भनेर सल्लाह गरेछन्। अनि एउटा ठुलो भिरमा गएछन्। भिरको तल होइन, भिरको माथि नै गर्दा। अनि ब्राह्मण केटाले सुरुमा भनेछ, फुल झरे पनि काँडा झर्दैन, नमरे पनि मेरो माया मर्दैन, यति भनेर ब्राह्मण हाम थालेछ। त्यसपछि पालो आएछ गुरुङनी केटीको। अनि उनले चाहिँ भनेछिन्, फुल झरे पनि काँडा झर्दैन, तर बाहुन मरे पनि म त मर्दैन। यति भनेर यी घर फर्केपछि चाहिँ लेडिज फर्स्टको प्रचलन सुरु भएको। ओके, कार्यक्रम सञ्चालनको क्रममा जति पनि त्रुटिहरू मैले गरेँ ती सबैको लागि क्षमा चाहन्छु र कार्यक्रम अवैधै पाएको तपाईँहरूको साथ सहयोगका लागि विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु। हुन्छ, हामी एउटा कविता सुन्नेछौँ। धन्यवाद। विशेष गरी कार्यक्रम सञ्चालिकाले मलाई छोटो समय उपलब्ध गराइदिनु भएकोमा उहाँप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने सभापतिज्यू, त्यसै गरी प्रमुख अतिथि विशेष अतिथि जति पनि मैले मान्नुपर्ने सम्पूर्ण मान्यजनहरू र हाम्रो समय पनि छोटो भएको र म खासै भूमिका पाल्न गएन र हाम्रो प्रमुख अतिथिज्यूको थोरै हामीले कथा व्यथा सुन्यौँ। त्यो प्रति म थोरै बोल्न मन लाग्यो। म पनि एकचोटि बिरामी भएको थिएँ, यो मेरो यथार्थ कथा हो। र बिरामी भएर मैसँग पनि कतिजना मान्छेले भन्नुभयो, त बाँच्दैन रहेछस्। योभन्दा बिरामी हुने व्यक्तिभन्दा एकजना आमाको मन कस्तो हुन्छ होला। अघि सरको मैले भिडियो हेर्दा भन्दा उहाँले आफै भन्दाखेरि मेरो थोरै आँखामा आँसु आएको थियो। याद गर्नुभयो। अनि मलाई भावुक पनि बनाएको थियो। र म विश्व शान्ति चिरन मिलनमा हामीले एउटा सृजनशील विद्यार्थी समूह भनेर एउटा समूह गठन गरेका छौँ र हामीले अहिले कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। र त्यसमा हामीले अहिले विशेष गरी बलात्कार भएर समाजबाट तिरस्कृत भएका बालबालिका तथा महिलाहरूको प्रति थोरै सचेतनामूलक गरेर समाजमै समाजमा सामाजिकरण हुन सिक्ने र हाम्रो जुन त्यस संस्थाहरूलाई सहयोग गर्ने भनेर हामीले आज मात्र योजना र निर्णय बनाएर हामी अगाडि बढ्दैछौँ। र त्यसप्रति म अध्यक्ष भएको नाताले हाम्रो त्यसपछिको योजनामा अहिले म यति सहयोग गर्छु भन्न त सक्दिनँ, तर कुनै दिन हाम्रो तिलक सरलाई उक्त कलेजमा अतिथिको रूपमा निम्त्याएर हामी उहाँलाई सहयोग गर्छौँ भन्ने मेरो व्यक्तिगत धारणा। कतिपय निर्णयमा अध्यक्षले राम्रो कुरामा एकलौटी निर्णय पनि गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर यो मेरो लागि राम्रो कार्यक्रम हो। मैले मनमा नै सोचेँ, सहसचिव यी हुनुहुन्छ तर उहाँसँग पनि मैले सल्लाह गरिनँ, तर मैले व्यक्तिगत बोलेँ, उहाँले पनि मलाई साथ दिनुहुन्छ र सम्पूर्ण क्लब तथा कलेजले पनि मलाई साथ दिन्छ भन्ने जस्तो लागेको छ। र यो कार्यक्रम केही अब अर्को महिनातिर हामीले लगभग त्यसप्रति गर्छौँ। सरको नम्बर हामीले पाइसकेका छौँ अघि नै। म सरसँग कुरा गरेर कुनै दिन हामी कलेजमा बोलाउनेछौँ सरलाई, म पालिदिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। र त्यसो भन्दै मेरो एउटा छोटो कविता छ, सरले अघि अलिअलि प्रसङ्ग पनि उठाउनु भयो। लगभग मेरो कवितामा भएको सम्पूर्ण विषयवस्तुहरू पनि सरले समेट दिनुभयो। म पहिले कविता भन्नुभन्दा पहिले मेरो अघि पनि अलिकति कविता भन्ने थिएँ, तर मलाई कविता एउटा खाल्डो जस्तो लाग्यो। जब म आजभन्दा 3 महिना अगाडि मात्र कवितामा छिरेँ, मलाई कविता र कलम चलाउनको लागि प्रेरणा दिनुहुने मेरो आदरणीय गुरु लक्ष्मीनारायण मिश्र र विष्णुलाल श्रेष्ठप्रति आभार प्रकट गर्दै मेरो कविता अगाडि बढाउन अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ मूर्ख मानव म।
मन्दिर गई घन्टी बजाए, फुल चढाई मूर्तिलाई ढोगे, लड्डु लगी गणेशलाई चढाए, शिर झुकाएर वरदान मागे, तर केही बोलेनन् देउता। अब बच्चाले भोक लाग्यो भने डाकको छोडी रहिरहेको आवाजलाई वास्ता नगरी दुध लगेर शिवलिङ्गमा बगाए। घरमा भएकी वृद्ध आमाले भोक लाग्यो बाबु भन्दा अपमान गरी मन्दिरमा लगी परिकार चढाए, तर केही बोलेनन् देउता। मन्दिरको छेउमा बसेर हात थापिरहेका ती अबोध बालकलाई खाते अनि वृद्ध आमालाई भिकारी बनी उपनाम दिए। मन्दिरभित्र गएर ढुङ्गाको मूर्तिलाई भेटी चढाए, तर केही बोलेनन् देउता। मैले यति धेरै धर्म गरेँ, सानो बच्चालाई भोकै राखेँ, वृद्ध आमालाई अपमान गरेँ, मलाई पापी भने श्राप दिए, तर केही बोलेनन् देउता। मेरा वृद्ध बाआमालाई जिउँदो हुन्जेल भोकै राखेँ, मरेपछि अनेकौं परिकार बनाएर फलामा बगाएँ। सेवा गर्ने समयमा वृद्धाश्रममा राखे, मरेपछि तामझामका साथ कपडा पलङ दान गरे, भगवानले मलाई श्राप दिए। म मूर्ख मानवलाई के थाहा, मेरै वृद्ध बाआमा अबोध बालक अनि सडक पेटीमा लामो समयदेखि भोकै बसेका अनाथ बालबालिका यिनै हुन् वास्तविक भगवान भन्ने कुरा। मन्दिरको शिवलिङ्ग अनि ढुङ्गाको मूर्तिमा भन्दा बढी गरिब दुखीलाई सहयोग गर्दा धर्म मिल्छ भन्ने कुरा म मूर्ख मानवलाई के थाहा, गरिब दुखीलाई सहयोग गर्दा भगवानलाई भन्दा बढी सन्तुष्टि मिल्छ भन्ने कुरा म मूर्ख मानवलाई के थाहा। सुन्दर कविताका लागि धेरै धेरै धन्यवाद। पुनः कार्यक्रम अवधिभरि पाएको यहाँहरूको प्रेमी र साथको लागि कृतज्ञता व्यक्त गर्दछु र अन्त्यमा आजको यस कार्यक्रमको मोइजार गरिदिनुका लागि सभापति पेचन लामा सरलाई पोडियममा आह्वान गर्ने फेरि भेट्ने बाटोसहित म कार्यक्रम सञ्चालिका सभापति ओजेल गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालिका मित्र। यस सांस्कृतिक युवा समूहले 15 दिने उद्घोषण तथा व्यक्तित्व विकास ट्रेनिङको उद्घाटन समारोह सत्रमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनुभएका हाम्रा समाजसेवी तिलक प्रमुख आज समाजसेवी उहाँ चाहिँ प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार दिनुभएको छ। त्यसैगरी विशेष अतिथि शिक्षाविदहरू हुनुहुन्छ, त्यसैगरी उद्योग व्यवसायी मधु छेत्री सर, त्यसैगरी समाजसेवी रामबहादुर ठकुरीज्यू, त्यसैगरी रामचन्द्र सुन्दासज्यू, भीम लामाज्यू लगायत उपस्थित सम्पूर्ण युवा मित्रहरूलाई म बेचन लामा सांस्कृतिक युवा समूह तथा मेरो व्यक्तिगत बेचन लामाको तर्फबाट हार्दिक न्यानो अभिवादन। कार्यक्रम पक्कै पनि धेरै समय ढिलो भएकोले अब प्रसङ्ग धेरै नलानु। जुन 15 दिने निःशुल्क कोर्स अब सञ्चालन हुन लागेको छ, त्यसमा चाहिँ यहाँहरूले यस संस्थाले दिएको अवसरलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गरेर अगाडि बढ्नुहुन भन्दै शुभकामना दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।